र यस्तो ओह्रालोमा चाहिँ तपाईँ अलि इन्जिनकै ब्रेक लाउनु होला, कम गियरमा आउनु होला, त्यो आफै बिस्तारै जान्छ। धेरै ब्रेक लायो भने अहिले हामी धेरै तलसम्म जानु छ, सो धेरै ब्रेक लाउन्न म, किनभने धेरै ब्रेक लायो भने तात्तिन सक्छ, त्यसको पछि ब्रेक फेल हुनसक्छ। सो म धेरै लाउँदैन ब्रेक, यही इन्जिनकै ब्रेकले चलिरहेको हुन्छु म।